नमस्ते नमस्ते सबैजनालाई। आज हामी क्लास 12 कै सेयरको क्वेसन गर्न गइरहेका छौँ। इस्यु अफ सेयर फर क्यासको, जुन कि 6 मार्क्समा सोधिएको छ। 2066 सप्लिमेन्ट्री क्वेसन नम्बर 9 को क्वेसन गर्न गइरहेका छौँ र क्वेसन यस प्रकारको छ। विराट कम्पनी लिमिटेड इस्युड 10,000 सेयर अफ ₹50 इच एट ए प्रिमियम अफ ₹5 पर सेयर। विराट कम्पनीले 10,000 सेयर इस्यु गर्दैछ र एउटा सेयरको प्राइस कति छ? 50 छ र यसलाई चाहिँ प्रिमियममा इस्यु गरिरहेछ। भन्न खोजेको 50 को लागि 55 मा चाहिँ बाँडिरहेछ। पेबल एज अन्डर, र पेबल भनेपछि पब्लिकहरूले चाहिँ पैसा यसरी तिर्नुपर्ने रहेछ। 3 चोटि लाएर एप्लिकेसन, अलटमेन्ट र फर्स्ट टाइम फाइनल कलमा। एप्लिकेसनमा ₹15 तिर्नुपर्ने रहेछ, अलटमेन्टमा 25 र फर्स्ट टाइम फाइनल कलमा 15। यो सबै तिनटै मिलाएर कति हुन्छ? 55। एप्लिकेसन वर रिसिभ्ड फर 15,000 सेयर, 10,000 सेयर इस्यु गरिरहेछ, तर एप्लिकेसन चाहिँ कति आएको छ? डिमान्ड चाहिँ कति आएको छ? 15,000 सेयरको। अल्टिमेट वाज मेड अन द फ्लोइङ बेसिस, र बाँड्न चाहिँ यसरी बाँडिरहेछ। यो 15,000लाई चाहिँ यसरी बाँडिरहेको छ। 4,000लाई चाहिँ फुल टु द एप्लिकेन्ट्स फर 4,000 फुल, 4,000लाई 4,000 बाँड भनेको छ। टु एप्लिकेन्ट्स फर 9,000 सेयर, 9,000लाई 6,000 दियो। अनि रेस्ट 4,000 र 9,000 कति हुने भयो? 13,000। अनि बाँकी चाहिँ 2,000 छ, अनि 2,000लाई चाहिँ नदियो भनिरहेछ है। अनि रिजोल्भ द्याट द एक्सेस अमाउन्ट पेड अन एप्लिकेसन वुड बी एडजस्टेड एगेन्स्ट दि ड्यू अन एलोटमेन्ट एन्ड कल। अनि जुन बढी पैसा हुन्छ रे, जुन 9,000लाई 4,000 मात्र बाँडेको छ भनेपछि उसले 3,000 को बढी पैसा तिरेको छ, त्यो चाहिँ फिर्ता नगरिकन अलटमेन्ट र कल्स मनीमा चाहिँ पठाऊ भनिरहेछ, युज गर रे। अनि अकर्डिङ दि सेयर्स वर फुल्ली कल्ड अफ एन्ड पेड अफ एक्सेप्ट वान सेयर होल्डर होल्डिङ 4,000 सेयर अन प्रोटा बेसिस फेल टु पे अलटमेन्ट एन्ड फाइन कल मनी। अनि एउटा सेयर होल्डरले, जसले चाहिँ 400 सेयर होल्ड गरेको थियो हैन, उसले चाहिँ कहाँ पैसा तिर्न सकेन? अलटमेन्ट एन्ड फाइन कल मनीमा तिर्न सकेन भनेपछि कल्स इन एरियर्स रहेछ। अनि त्यसपछि जोइन्टी एप्लिकेसनको बनाउनु भनेछ, अलटमेन्टको र फर्स्ट टाइम फाइनल कलको। र हामी सुरु गर्दाखेरि अब यसरी सुरु गर्छौँ वर्किङ नोटबाट। पहिला चाहिँ हामीले क्वेसन बनाउन जानु पर्यो है। र मैले यहाँ सोल्युसन लेखेर स्टार्ट गर्छु। यो एप्लाइड भनेको एप्लिकेसन, र अलोटेड भनेको बाँड्नु। अनि क्वेसनमा चाहिँ कसरी बाँडेको छ रे? 4,000लाई फुल दियो भनेको छ हो, 4,000लाई फुल दिनु भनेको 4,000 दियो भने हो। अनि त्यसपछि छ 9,000लाई चाहिँ 6,000 दिनु रे, यसलाई नै के भनिन्छ? प्रोराटा भनिन्छ। र त्यसपछि बाँकी भन्दैछ। बाँड्न खोजेको कति हो? 10,000, तर एप्लिकेसन कति आएको छ? 15,000 को हो। त्यसो भए यहाँ चाहिँ कतिले नपुग्या हो? 2,000ले नपुग्या हो। 2,000लाई चाहिँ नदियो भनेको छ हो, निल गर रे, नदियो भनेर। अनि यसलाई चाहिँ हामी ब्याङ्कको थ्रुले फिर्ता गरिदिन्छौँ। यति गरिसकेपछि अब हामी वर्किङ नोट कसको गर्नुपर्ने हुन्छ? प्रोराटाको है, प्रोराटाको वर्किङ नोट गर्नुपर्ने हुन्छ। त्यसो भए लेख्नु पर्यो वर्किङ नोट्स फर प्रोराटामा चाहिँ हामी के निकाल्ने? के एक्सेस एप्लिकेसन मनी निकाल्यो, कति बढी पैसा तिर्यो भनेर चाहिँ हामीले निकाल्नु पर्यो। त्यसो भए एक्सेस एप्लिकेसन मनी भनेर निकाल्छौँ। र एक्सेस एप्लिकेसन मनी निकाल्दाखेरि उसले 9,000 एप्लाई गरेको थियो, तर उसले चाहिँ कति मात्र पायो? 6,000 मात्र पायो है। अनि रेट चाहिँ यहाँ लेख्नु पर्यो। कसको रेट? एप्लिकेसनको रेट चाहिँ कति छ? 15 छ है। एप्लिकेसनको रेट चाहिँ 15 छ भनेपछि उसले कति बढी पैसा तिर्यो त? हेर्नुहोस्, यो 9,000बाट 6,000 घटाउनु भयो भने 3,000 आउँछ, र 3,000 इन्टु 15 गर्नुभयो भने उसले कति बढी पैसा तिरेको रहेछ? 45,000 बढी पैसा तिरेको रहेछ है। अब यहाँ चाहिँ यो कसरी आएको भनेर कुनै बेला थाहा हुँदैन है। यसको लागि चाहिँ फर्मुला यहीबाट हामीले आफैले बनाउन सकिन्छ। नम्बर अफ एप्लाइड सेयर, उसले एप्लाई गरेको सेयर, माइनस नम्बर अफ अलोटेड सेयर, उसले पाएको सेयर, ब्राकेटमा राख्नुहोस्। अनि इन्टु रेट भनेको कसको रेट हो? यो एप्लिकेसनको रेट हो है। यसरी चाहिँ फर्मुला बनेको। अनि यो 45,000 खासमा फिर्ता पाउनुपर्ने पैसा हो, तर चाहिँ पाउँदैन। किन पाउँदैन? किनकि अलटमेन्टको र फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न बाँकी हुन्छ। त्यही भएर चाहिँ त्यो पैसा राखिराख, भरि अर्को इन्स्टलमेन्टमा चाहिँ युज गर्ने भनिरहन्छ कम्पनीले। त्यसपछि यो पैसा कहाँ जान्छ? अलटमेन्टमा।
अलटमेन्टमा र अलटमेन्टमा जानु अगाडि थाहा हुनुपर्छ खासमा अलटमेन्टमा लाग्नुपर्ने पैसा कति हो भनेर। त्यसो भए हामी यहाँ चाहिँ टोटल ड्यू एमाउन्ट निकाल्छौँ। टोटल ड्यू एमाउन्ट अलटमेन्टको टोटल भन्नाले पनि जुन यो प्रोराटाको है, प्रोराटाको टोटल यो 6000 उसले पाएको छ। उसले पाएको सेयर कति हो 6000 भनेपछि अर्को इन्स्टलमेन्टबाट उसले 6000 कै पैसा तिर्छ नि हैन। त्यसो भए रेट कति छ? रेट चाहिँ अलटमेन्टको 25 छ। क्वेसन हेर्नुस् है, क्वेसन एकचोटि हेर्नुस्। रेट अलटमेन्टको 25 र 15 र अर्को पनि 15। टोटल ड्यू अमाउन्ट 6000 × 25 कति हुन्छ? 1,50,000 हुन्छ हो। यो टोटल ड्यू अमाउन्ट 1,50,000 हुन्छ। अनि यहाँ चाहिँ 1,50,000 ड्यू। यो 1,50,000 कसरी आएको हुन्छ? यो 6000 × 25 अनि यो 6000 र 25 कहाँबाट आएको भनेर कुनै बेला थाहा हुँदैन है। त्यसो भए यसको पनि फर्मुला हामी आफैले बनाउन सक्छ। यसले पाएको सेयर कति हो 6000। त्यसो भए नम्बर अफ अलटेड सेयर, नम्बर अफ अलटेड सेयर इन्टु रेट। रेट भनेको यो अलटमेन्टको रेट हो है। अब हेर्नुस् त, यहाँ कम्पनीसँग 45,000 बाँकी छ एक्सेस मनी, तर यहाँ चाहिँ ड्यू कतिको आउने रहेछ? 1,50,000 को ड्यू आउने रहेछ। त्यसो भए यहाँ चाहिँ यो 45,000 यहीँ सकिने भयो, यहीँ चाहिँ युटिलाइज हुने भयो 45,000। त्यसो भए हामी यहाँ चाहिँ युटिलाइज गरिदियो 45,000 र हाम्रो फर्स्ट एन्ड फाइनल कलमा युज्ड भनेर 0, 1 रुपियाँ पनि गएन है। यति गरिसकेपछि हामीलाई के थाहा छ? यो क्वेसनमा कल्स इन एरियर्स छ भनेर। त्यसो भए हेर्नुहोस् है, कल्स इन एरियर्स कति छ? 400 सेयर कल्स इन एरियर्स छ र कहाँ तिर्न सकेको छैन? अलटमेन्टमा पैसा तिर्न सकेको छैन। अलटमेन्टमा तिर्न सकेको छैन भने उसले फाइनल कलमा पनि तिरेको हुँदैन। यो नभने पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्थ्यो। अब त्यसो भए हामी वर्किङ नोट के को लागि गर्छौँ? अब कल्स इन एरियर्सको लागि। त्यसो भए क्याल्कुलेसन अफ कल्स इन एरियर्स, क्याल्कुलेसन अफ कल्स इन एरियर्स। र कल्स इन एरियर्स केमा छ? अन एलोटमेन्टमा छ है। अन एलोटमेन्टमा कल्स इन एरियर्स कहाँ छ? अलटमेन्टमा। र अलटमेन्टमा छ भने यसको हामी फर्मुला लेख्न सक्छौँ एन इन्टु रेट अनि माइनस युज्ड मनी और मनी युज्ड अन अलटमेन्ट, मनी युज्ड अन अलटमेन्ट। अनि त्यसपछि तल चाहिँ नम्बर अफ अलटेड सेयर इन्टु एन है। यदि पैसा युज भएको छ भने यति चाहिँ हामीले कल्स इन एरियर्सको फर्मुला चाहिँ यति हुने रहेछ। अनि नम्बर भनेको यहाँ चाहिँ नतिरेको सेयर कति रहेछ? 400 रहेछ। रेट चाहिँ कति? 25, अलटमेन्टको रेट है, अलटमेन्टको रेट। अनि त्यसपछि मनी युज अन अलटमेन्ट कति युज भएको छ अलटमेन्टमा? 45,000। यो 45,000 हामी यस कारणले घटाउँछौँ कि यो 45,000 मा कल्स इन एरियर्स हुनु भएन भनेर। अनि यो 45,000 कतिको लागि तिर्या हुन्छ? 6,000 को। अनि फेरि एन भनेको नतिरेको सेयर कति हुन्छ? 400। अब यसलाई चाहिँ क्याल्कुलेसन गर्दाखेरि है, क्याल्कुलेसन गर्दाखेरि यहाँ कति हुन्छ? यो 10,000 हुन्छ हो। यहाँ चाहिँ 10,000 हुन्छ र माइनस यहाँ चाहिँ माइनस यो क्याल्कुलेसन गरिसकेपछि तपाईँको आउँछ यहाँ 3,000 आउँछ हो। यहाँ 3,000 आउँछ र हाम्रो कल्स इन एरियर्स भनेर कति हुन्छ? अलटमेन्टमा 7,000 हुन्छ। 7,000 हुन्छ। अनि त्यस्तै कल्स इन एरियर्स हाम्रो केमा पनि छ? फर्स्ट एन्ड फाइनल कलमा पनि छ है। त्यसो भए एफ एन्ड एफ कल, अन एफ एन्ड एफ कल यहाँ चाहिँ पैसा युज भएको छैन। त्यसो भए हामीले एन इन्टु रेट मात्र लेखे हुन्छ। अब एन भनेको हाम्रो नतिरेको सेयर 400 अनि रेट चाहिँ 15 छ, 15 रेट छ हो। फर्स्ट एन्ड फाइनलको रेट 15 छ। अनि त्यसो भए अब यहाँ चाहिँ कति हुने रहेछ? कल्स इन एरियर्स 6,000 हुने रहेछ हो। यति चाहिँ हामीले जान्नै पर्ने हुन्छ है। यति मात्र जानेपछि हामीलाई अरू केही गाह्रो छैन, यति जाने भने। र अब यसलाई चाहिँ हामी जर्नल इन्ट्रीमा लेख्छौँ। जर्नल इन्ट्रीमा लेख्दाखेरि यति गरिसकेपछि हामीले क्वेसन हेर्नै परिरहेको हुँदैन। अब हेरौँ, स्टार्ट गर्दाखेरि जर्नल इन्ट्री हामी कहाँबाट सुरु गर्ने हुन्छ? कहाँबाट सुरु गर्छौँ? सेयर एप्लिकेसन। र तपाईँहरूको क्वेसनमा पनि भनेको छ सेयर एप्लिकेसनको बनाउनुहोस्, अलटमेन्टको बनाउनुहोस् अनि फर्स्ट एन्ड फाइनलको बनाउनु भनेर। त्यसो भए सेयर एप्लिकेसन सुरुमा रिसिभ हुन्छ। एप्लिकेसनमा रिसिभको जर्नल इन्ट्री हुन्छ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन। सेयर एप्लिकेसन अकाउन्ट न्यारेसन लेख्नै पर्ने बिङ सेयर एप्लिकेसन मनी रिसिभ भनेर।
पैसा लेख्दाखेरि एप्लिकेसन कति आएको रहेछ 15,000, रेट कति छ 15 नै छ भनेपछि कति आउने भयो 2,25,000। यहाँ पनि कति हुने भयो 2,25,000, 2,25,000। अनि त्यसपछि बी नम्बरमा ट्रान्सफरको जर्नल इन्ट्री, ट्रान्सफरको जर्नल इन्ट्री हुन्छ सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल टु सेयर अलटमेन्ट अनि अर्को हुन्छ टु ब्याङ्क है। यहाँ चाहिँ बिगार्नु भएन है, किनकि हाम्रो एप्लिकेसनको पैसा 15,000 आएको हुन्छ र 15,000बाट खासमा कम्पनीको 10,000को पैसा मात्र हुन्छ। त्यही भएर ट्रान्सफर गर्नुपर्ने हुन्छ, ब्याङ्कबाट हामी फिर्ता गरिदिन्छौँ र यो जुन प्रोडाटामा बढी पैसा तिरेको हुन्छ त्यो चाहिँ हामी अलटमेन्टमा चाहिँ ट्रान्सफर गरिदिन्छौँ। र अब चाहिँ पैसा लेख्दाखेरि 2,25,000 आएको। अब यो 2,25,000 मध्ये युज्ड अलटमेन्टमा हामीले युज कति गर्यो 45,000। अनि त्यसपछि ब्याङ्क भनेको फिर्ता गर्नुपर्ने पैसा हो। यो 2,000 जसले चाहिँ सेयर पाएन त्यसको पैसा हामीले फिर्ता गरिदिनुपर्छ। रेट कति हो 15 हो र अमाउन्ट चाहिँ हाम्रो 30,000 पैसा फिर्ता गरिदिनु पर्यो। र अब सेयर क्यापिटल उसले चाहिँ पैसा पाउनुपर्ने कतिको 10,000 को मात्र हो, त्यसो भए 1,50,000 हुने भयो। अब यति गरिसकेपछि न्यारेसन लेख्नै पर्ने बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु share capital, share allotment, and balance money refunded. Balance money refunded. अब हामी 2 नम्बरको जर्नल इन्ट्री बनाउँछौँ। 2 नम्बरको जर्नल इन्ट्री हो सेयर अलटमेन्टको। सेयर अलटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा चाहिँ ड्यूको जर्नल इन्ट्री बनाउनु पर्ने हो। ड्यूको जर्नल इन्ट्री बनाउँदाखेरि के चाहिँ थाहा हुनु पर्यो, कि यहाँ डिस्काउन्ट हुन्छ कि प्रिमियम हुन्छ। यो क्वेसनमा प्रिमियम छ, त्यसो भए सेयर अलटमेन्ट अमाउन्ट डेबिट टु सेयर क्यापिटल टु सेयर प्रिमियम। पैसा राख्दाखेरि अब 10,000 सेयरको पैसा आउँछ वा कम्पनीले माग्छ। रेट कति छ 25 छ अलटमेन्टको, त्यसो भए कति आउनु पर्यो यहाँ 2,50,000 आउनु पर्यो। अनि यो 2,50,000 कसरी आएको हुन्छ 2,50,000 10,000 इन्टु प्रिमियमको रेट कति छ 5 छ, 50,000 यो प्रिमियमकै आएको हो। र त्यसो भए सेयर क्यापिटल उसको आफ्नो चाहिँ कति हुने रहेछ 2 लाख हुने रहेछ। यहाँ अमाउन्ट राख्न आएन भने हेर्नुहोस् डेबिट कार्डमा 25 छ, क्रेडिट साइडमा 5 मात्रै छ, त्यसो भए क्रेडिट साइडमा 25 हुनलाई कति राख्नु पर्यो 20। न्यारेसन बिङ सेयर अलटमेन्ट मनी मेड ड्यू विथ प्रिमियम। अनि त्यस्तै अब बी नम्बरमा रिसिभको केस, रिसिभको जर्नल इन्ट्री पाउँदाखेरि के याद हुनु पर्यो, रिसिभमा कि त कल्स इन एरियर्स हुन्छ कि त कल्स इन एडभान्स हुन्छ। त्यसो भए रिसिभको जर्नल इन्ट्री ब्याङ्क अकाउन्ट डेबिट कल्स इन एरियर्स अकाउन्ट पनि डेबिट एन्ड टु सेयर अलटमेन्ट। न्यारेसन लेख्नै पर्ने बिङ सेयर अलटमेन्ट मनी रिसिभ भनेर। रिसिभ अब यहाँ पैसा राख्दाखेरि यही चाहिँ बिगार्छ है, मेन बिगार्ने भनेको यही हो। त्यही भएर म चाहिँ यहाँ स्टार लगाइदिन्छु, नबिगार्नुहोस् भनेर तपाईँहरू। हेर्नुहोस् यो सेयर अलटमेन्टको मनी कसरी आउँछ, खासमा यो पैसा चाहिँ आउनुपर्ने कति हो 2,50,000 आउनुपर्ने हो 2,50,000। तर 2,50,000 आउँदैन नि, किनकि कम्पनीले सेयर अलटमेन्टमा 45,000 पहिले पाइसकेको हुन्छ। भनेपछि यो 45,000 घटाएर पैसा आउँछ कति अब आउनुपर्ने हो 2,05,000 आउनुपर्ने हो 2,05,000 आउनुपर्ने हो पैसा।
है। र कल सेलिङ एरियर्स छ, अझ कल सेलिङ एरियर्स पनि छ। कल सेलिङ एरियर्स कति छ हामीले निकालेको छ 7000। यहाँ हेर्नुहोस् यो 7000 निकालेको यहाँ है, यहाँ अब यो 7000 अझै पैसा आएन रे, 2,05,000 आउनु पर्नेमा चाहिँ 7000 आएन। 7000 आएन भने कति पैसा आएको हुनुपर्छ, 1,98,000 यति पैसा आएको हुनुपर्छ। अब जर्नल इन्ट्री 3 नम्बरमा फर्स्ट एन्ड फाइनल कलको सेयर फर्स्ट एन्ड फाइनल कल। सुरुमा ड्यूको जर्नल इन्ट्री सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट। narration being share F and F call money made due। पैसा राख्दाखेरि 10,000 इन्टु 15 1,50,000 1,50,000। अनि त्यसपछि बी नम्बरमा रिसिभको जर्नल इन्ट्री हुन्छ ब्याङ्क अकाउन्ट डेबिट। कल सेलिङ एरियर्स छ, याद गर्नु पर्यो, कल सेलिङ एरियर्स अकाउन्ट डेबिट। अनि त्यसपछि टु सेयर एफ एन्ड एफ कल। न्यारेसन लेख्ने पर्ने बिङ सेयर एफ एन्ड एफ कल मनी रिसिभ भनेर। रिसिभ पैसा राख्दाखेरि जुन यो सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा छ 1,50,000 1,50,000 पैसा आउनुपर्ने हो। तर एकजनाले 400 सेयरको पैसा तिरेको छैन र 400 इन्टु रेट कति छ 15 भने 6,000 पैसा तिर्न सकेको छैन र 6,000 पैसा तिरेको छैन भने कति पैसा आउनुपर्छ 1,44,000 1,44,000 पैसा चाहिँ आउनुपर्ने हुन्छ। र 6,000 हामीले कहिले पनि निकालेको छ यहाँ। अब यति गरिसकेपछि हामीलाई 6 मार्क्स आयो है, एकदम सजिलो छ हैन। एउटा क्वेसन मात्र बुझ्नुस्, एउटा क्वेसन बुझ्नु भयो भने सारा संसारै बुझिन्छ हैन, सबै सेयरको क्वेसन बुझिन्छ। हस् त, थ्याङ्क यू। हेर्दै गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।